यो हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस अफ इंडिया। अब कायम चूर्णको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुसी त सबै खुसी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। नेपाली काङ्ग्रेसले असोज 2 गते प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको चुनावको लागि धनुषाका 12 तहको उम्मेदवार टुङ्गेल लगाएको छ। एक उपमहानगरपालिका सहित 18 वटा स्थानीय तह रहेको धनुषामा काङ्ग्रेसले 12 वटामा टुङ्गो लगाइसकेको छ भने आज साँझसम्म जिल्लाको सबै स्थानीय तहको टुङ्गो लागिसक्ने काङ्ग्रेस धनुषाका सभापति राम सरोज यादवले जानकारी दिनुभयो। उहाँका अनुसार जनकपुर उपमहानगरपालिकाको मेयरमा मनोज शाह र उपमेयरमा नीलम कर्णलाई उम्मेदवार बनाइएको छ। यस्तै नगरायण नगरपालिकाको मेयरको उम्मेदवारमा प्रेमेश्वर यादव र उपमेयरमा रन्जु देवी शाह, छिरेश्वरनाथ नगरपालिकाको मेयरमा योगेन्द्र पजियार र उपमेयरमा रचना माथेमा, विदेह नगरपालिकाको मेयरमा प्रेमचन्द्र झार, उपमेयरमा हीरा देवी सहने, धनुषा धाम नगरपालिकाको मेयरमा बलेश्वर मण्डल र उपमेयरमा विद्यादेवी भुजेल, सबैलाई नगरपालिकाको मेयरको उम्मेदवारमा विजय शङ्कर शाह र उपमेयरमा बबिता देवी शाह छन्। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले 2 नम्बर प्रदेशमा हुने स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेससँग तालमेलको प्रयास भइरहेको बताउनु भएको छ। प्रजातान्त्रिक शक्तिहरूबीच एकता आवश्यक रहेकाले काङ्ग्रेससँग तालमेलको प्रयास गरेको राणाले जानकारी दिनुभयो। सोमबार जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष राणाले सो जानकारी दिनुभएको हो। आफूले नेतृत्व गरेको राप्रपा प्रजातान्त्रिकमा उत्साह देखिएको भन्दै उहाँले चुनावमा राम्रो परिणाम ल्याउने दावी समेत गर्नुभयो। पार्टी विभाजन भएपछि कार्यकर्ताहरूमा एक प्रकारको उत्साह देखिएको बताउँदै राणाले 2 नम्बर प्रदेशको निर्वाचनमा पार्टीले राम्रो परिणाम ल्याउने भनाइ राख्नुभयो। मधेसको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउँदै उहाँले उत्पीडनमा परेका हरेक समुदायलाई अधिकार दिनुपर्ने बताउनुभयो। महानगरीय अपराध महाशाखाले अहिलेसम्मकै ठुलै परिणाममा सुन बरामद गरेको छ। महाशाखाबाट खटिएको टोलीले 88 किलो सुनसहित एकजनालाई 62/17/64 नम्बरको टाटा सफारी गाडीसहित क्षेत्रपाटीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुर गढी गाउँपालिका 24 वर्षीय मनोज अधिकारी रहेका छन्। महाशाखाले काठमाडौँ महानगरपालिका 17 मा पार्किङ गरेर राखेको अवस्थामा गाडीसहित अधिकारीलाई नियन्त्रणमा लिएको जनाएको छ। महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले रसुवाको केरुङ नाका हुँदै उक्त सुन काठमाडौँभित्रको अनुसन्धानमा खुल्न आएको बताउनुभयो। महाशाखाका प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीको नेतृत्वमा गएको टोलीले उक्त सुन बरामद गरेको हो। यसभन्दा पहिला ठुलो परिणाममा एक साता पहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB 22 किलो र गत वर्षको माघमा 33 किलो बरामद गरेको थियो। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको संयुक्त सङ्गठन ब्रिक्सको सम्मेलन आजदेखि चीनको श्यामनमा सुरु भएको छ। सम्मेलनमा सहभागी हुन पुगेका सदस्य राष्ट्रका प्रमुखहरूलाई चीनलाई राष्ट्रपति शी जिङपिङले आज स्वागत गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, ब्राजिलका राष्ट्रपति माइकल टेमर र दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकब जुमालाई चिनिया राष्ट्रपति शी जिङपिङले औपचारिक स्वागत गर्नुभएको हो। सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति शी जिङपिङले आफूहरूको सहभागिता बिना कायौँ वैश्विक
चुनौतीहरूको समाधान सम्भव नभएको बताउनु भएको छ। त्यसै गरी समारोहमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबै देशमा शान्तिका लागि ब्रिक्स सदस्य देशहरूले एकजुट हुनुपर्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। सूर्यकुमार छेत्री दोस्रो राष्ट्रिय अन्तर्मिडिया फुटसल कपको उपाधि नेपाल खेलकुद पत्रकार मञ्चले हात पारेको छ। गोल पोस्ट स्पोर्ट्स एन्ड ट्रेनिङ सेन्टरको फुटसल मैदान ललितपुरको भैँसे पार्टीमा सोमबार भएको फाइनल खेलमा माउन्टेन टेलिभिजनलाई 5-1 गोल अन्तरले पराजित गर्दै मञ्चले उपाधि हात पारेको हो। जितसँगै मञ्चले नगद 50,000 तथा सिल्ड हात पार्यो भने उपविजेता माउन्टेन टेलिभिजनले 25,000 रुपियाँ र सिल्ड हात पारेको छ। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। यसअघि प्रतियोगिताको फाइनल खेलको उद्घाटन गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले पत्रकारको हक हितका लागि सरकार सदैव गम्भीर भएको भन्दै सञ्चार माध्यमलाई एक गर्ने उक्त प्रतियोगिताको प्रशंसा गर्नुभयो। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।